अर्थात के थियो भन्दाखेरि अब यहाँ एयरपोर्ट आउँछ तपाईले जग्गा दिएको अवस्था यदि जग्गा दिनु भएन भने भोलि देखि त्यहाँ नगरै जानु पर्छ भन्नेहरुसँग चाहिँ उहाँहरुको चाहिँ उपस्थिति पक्का गरेपछि मात्र हामीलाई बोलाउनु पर्छ हैन आज म तपाईलाई भने होइन भन्दाखेरि चाहिँ तपाईको हामीले अब फर्दर स्टेप चालु गर्छौं हजुर सम्पर्क गर्नु पछि पछिल्लो पटक नगरपालिकाको यहीँको मान्छे हो म पहिले थाहा छ यहाँ त हजारौँ रेकर्ड होला मेरो पनि रेकर्ड छैन भनेदेखि त अरूको रेकर्ड के होला हजुरको सम्पर्क नम्बर अब भिआइपी लिस्ट हुन्छ अनेक लिस्ट हुन्छ अघिल्लो पटक पनि लेखिदिइसकेको छु मैले अनि अझै पनि लेखिदिन्छु कहाँ लेख्नु अब ल्यान्डलाइन पनि लेखिदिन्छु पाँच पच्चिस बन्ना के अरे नम्बर चाहिँ लेखिदिनु ल है पनि भन्नुभयो अनि मैले भने के का लागि त भन्दाखेरि एयरपोर्ट बन्ने भन्ने कुरा छ अरे त्यस्तै छ भन्नु भने उहाँले एकदम त एयरपोर्ट बन्ने हो त भन्यो भने त एकदम के अरे घर घर जानु पर्दै पर्दैन होइन लु कसले कसले भन्दाखेरि अनि उहाँले भन्नुभयो ल म उहाँहरूलाई सहित बोलाइदिन्छु ल बसौँ यसरी चाहिँ खुसी खुसी गर्नु हुँदैन भन्दा मैले अनि पञ्चकन्या स्कुलमा विजय पौडेल हेडमास्टर दिदीवाला 17 नम्बर वार्डमा 150-200 मान्छेहरूलाई बोलाएर ल यस्तो यस्तो प्रस्ताव आएको छ तपाईँहरू के गर्नुहुन्छ यहीँ छलफल गर्नु विकास निर्माणको कुरा हो त्यस कारण तपाईँहरू पनि अलिकति हेरेर चलन चल्तीको हिसाबले तपाईँहरू पनि आउनुहोस् अनि उहाँहरूलाई पनि तपाईँहरू बनाउनु त हुन्छ भन्दाखेरि उहाँहरूले बुट भन्ने एउटा के छ भने बिल्ट ओनरसिप एन्ड ओनरसिप ट्रान्सफर भन्ने सिस्टम हुँदा छ त्यसअनुसार बनाउने उहाँहरूले भन्नुभयो अनि यदि सरकारले दिएन भने भन्दा दिएन भने पाइलट प्रशिक्षण केन्द्र भए पनि हामी खोल्छौँ भने अनि त्यसमा जग्गादाता र सबैलाई हामीले के लेख्यौँ भने त जग्गादाता कति धनी पनि छन् कति त गरिब छन् के गर्ने त भन्दा म्यानुअल वर्क जग्गादातालाई दिने त्यो पनि लेखिदिएको छ करार यो सामाजिक करार छ अनि ल मानव बिक्री भएन भने के गर्ने त भन्दाखेरि जग्गा फिर्ता गर्ने कुरा पनि लेखिदिएको छ यदि बनेन भने तर प्रयास भएको सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा पनि प्रयास भएको पछि माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा पनि प्रयास भएको हो र पछि जस्तो खोइ मनोज भट्टराई छ कि छैन उनी उहाँहरूले पनि पछि हवाई के अरे धरानको हवाई मैदान सरोकार समिति भनेर बनाउनु भयो ओके न अनि त्यो विजय जुन ऊ छ के अरे त्यो यति इन्कर्पोरेटेड प्रणालीको मान्छे पनि आएको थियो अरे त्यति बेला म चाहिँ थिइनँ म चाहिँ 7-8 महिना यहाँ हुँदाहुँदै म अन्तर्राज्य भएर पोखरा गएँ त्यसपछि स्थिति परिवर्तन भयो होइन तर जग्गा धनीहरूले र त्यो सरोकार समितिले जहिले पनि पत्रकारले र एफएममा बोलाउँदा म हरेक पटक गएर भएको कुरा बताइदिएको छु किनभने यहाँ सबै कुरा कागजमै छ तर अब त्यति बेलाको जग्गाको दाम त थोरै थियो होइन अब अहिले चाहिँ अचानक भयो अहिले त मैले के सुन्दैछु भने जग्गा एयरपोर्टभन्दा बाहेकको पनि जग्गा व्यक्तिगत नाममा राखेर किनबेच गरेको छ अरे भन्ने अहिले मात्रै सुने मलाई थाहा छैन त्यस कारण के भने अब सबै कुरा अब नगरमै हात छ अब नगर प्रमुखले त्यो यति इन्कर्पोरेटरवालासँग पनि सम्पर्क गरेर है जग्गा धनीको जहिले पनि भन्दा आइहाल्छन् त यसलाई अब टुङ्ग्याउनु राम्रो हुन्छ सामाजिक करार छ र त्योभन्दा अगाडि काहीँ चिप्लिहाल्छ कि जसरी हाम्रो कलेजको जमिन एक्चुली चिप्लियो नि वडाबाट सिफारिस गर्दा होइन त्यसमा पनि हाम्रो मेयरले मद्दत पुर्याएको हो र त्यो मिल्यो पनि होइन त्यस्तै मेरो चाहिँ एउटा अनुरोध के छ भने पहिले नगरपालिकामा थियो अहिले वडाबाटमा गएको छ एउटा कागज चाहिँ विवादित जग्गा भनेर कुनै प्रकारको सिफारिस नदिनु खरिद बिक्री भन्ने चाहिँ मेयरबाट चाहिँ वडामा लेखेर दियो भने चिप्लिन नपाउला भन्ने मेरो भनाइ हो मलाई लाग्छ जग्गा धनीहरूको पनि त्यही नै होला र अब सकिन्छ भने रोका पनि राखिदिँदा पनि हुन्छ अनि यता चाहिँ दुई उहाँहरूसँग छलफल गरेपछि हामी त जुन बेला खबरको सूचना पिएनले गरे पनि हामी आउँछौँ हामीलाई मतलब छैन हामी त सूचना पाउने हो
म एमालेको मान्छे भए पनि एयरपोर्ट ल्याउनु तपाईले कल गर्न सक्नुहुन्छ अनि म माओवादीमा आउँछु भनेर तल मनसुहरु बैठक थियो भाषा नै गरेको अनि मनसुले भनेको तर अब खै हो त्यो त्यतिकै त्यतिकै भयो त्यसपछि अर्को शेर पाए परराष्ट्रमन्त्रीको एउटा शेर पाए नि शेर पाए थियो शेरपा हुँदाखेरि अब यता ह कृपासुर के शेरपा थियो शेरपा हुँदाखेरि शेरपा शेरपा मिलेर ल्याउला भने त्यो पनि भएन लास्टमा अब त्यो आङ्छेरिङ राष्ट्रमन्त्रीको पछि दौडे दौडे प्लेन क्र्यास भएर गयो यतिकै सम्बन्धी मान्छे नै गरेका छन् यो आज चाहिँ मैले हाम्रो दुई जना अन्य साथीहरूलाई पनि बोलाउनु पर्यो भनेर सोधे अहिले त के देख्यो भने उहाँहरू नै यो उसमा चाहिँ अझै पनि यो 14 गठेमा चाहिँ इन्भल्भ हुनुहुन्छ क्या जस्तो लाग्यो क्या किनभने अहिलेको वातावरण त्यही क्रिएट गरिरहेछ नि त किनभने त्यहाँ एकजना चाहिँ किरण राई भन्ने हुनुहुन्छ उहाँको नाममा जग्गा आयो तर उहाँलाई त त्यो उहाँ त पूर्व जग्गा त नि हो न के हो उहाँलाई त केही पनि थाहा छैन नि त अनि त्यहाँसम्म पुग्नको लागि त यहाँ अहिले जो त्यहाँ चाहिँ धरानका छन् अब जस्तो नाम आइरहेछ अहिले शशि शाह अनि यो के अरे तपाईँको चाहिँ अशोक अग्रवाल होइन उसलाई त देखेको छैन तर अब देखिने चाहिँ त्यहाँ दुईवटा मोबाइल नम्बर पनि लेख्नु मोबाइल नम्बर मैले फेरि मेरो राख्नुपर्छ तपाईँलाई फोन गर्छ हाम्रो सर मेयर हुनुहुन्छ त्यति बेला त्यति बेला उहाँको एउटै शब्दले गर्दाखेरि धेरै ठाउँ हामी कुद्यौँ र यो जग्गा प्राप्त भएको अवस्था त्यति बेला उहाँले एउटै मात्रै शब्दले म मोहित भएको चाहिँ पार्वती र महादेव आँखा चिम्बेर हिँड्दाखेरि चाहिँ सुनको डल्ला नआएर गएको थियो तपाईँहरूको अभिगत यो नहोस् भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको थियो त्यति बेला उहाँहरू पनि हुनुहुन्थ्यो होला भनिसकेपछि अर्थात् के थियो भन्दाखेरि अब यहाँ एयरपोर्ट आउँछ आउँछ तपाईँले जग्गा दिएको अवस्था यदि जग्गा दिनु भएन भने भोलिदेखि विराटनगरै जानुपर्छ भन्ने अर्थमा थियो त्यो त्यसो भएपछि मैले नै हो 50,000 कट्ठा बेचिसकेको र बाध्य भएर उहाँहरूले बाँकी रहेकोले मेरो पनि केही जग्गा अहिले परेको छ 50,000 मैले बेचेको तर उहाँहरूले 28,000 मात्रै पाउनु त्यो 28,000 पाएको कारणले गर्दाखेरि चाहिँ यदि या त हामीलाई 50 चाहियो या हामीलाई जस्तोको तस्तो फिर्ता चाहिन्छ भनेर चाहिँ त्यो कागज चाहिँ यो कारणले बनेको त्यसमा मैले 4-5 बुदा लेखी पनि देख्छु अहिले कसको हातमा पऱ्यो या परेन मलाई थाहा भएन हो यी कारणले हाम्रो जग्गा फिर्ता हुनुपर्छ अहिले पनि हामी के भन्छौँ भन्दाखेरि अहिले नै एयरपोर्ट बनोस् न हामी जग्गा फिर्ता होइन थपिदिन्छौँ क्या साइड नभएको तर 20 अगाडि नै खड्यन्त्र षड्यन्त्र के भएछ भन्दाखेरि सस्तोमा जग्गा लिने हिसाबले नै त्यति बेलै संरचना भइसकेको अवस्था रहेछ अहिले आएर थाहा हो नि त र त्यति बेला ल जसले दिँदैन उसको घरमा म पटक पटक आएको छु कि तपाईँको भाइ छोरा काठमाडौँ पढ्छ तपाईँ जानुहुन्छ त्यति बेला तपाईँ त्यति अहिलेकै हिसाबमा त्यति बेला 1500 थियो टिकटको दाम 20 अगाडि त्यति बेला यदि 4 तपाईँ ओहोरदोहोर गर्नुहुन्छ भनेदेखि तपाईँको 50,000 त्यहीँ भेट हुन्छ त्यहीँ मिट हुन्छ त्यसले गर्दाखेरि तपाईँले दिनुपर्छ भनेर अहिले चाहिँ मैले गाली खाइरहेको छु फेरि त्यही भएको हुनाले अहिले पनि म यो फिर्ताको लागि कुदिरहेको छु उहाँले अहिले पनि मलाई नै भन्नुहुन्छ तैँले त हिजो त यो भन्दैछ मैले भन्ने होइन मैले त के भन्दाखेरि नगरपालिकाले भनेको उहाँलाई मैले यो पत्र लेखिदिएको छु यो जुन फिर्ताको कागज पनि लेख्ने सहमति पनि थिएन केही पनि थिएन म यहाँ आउँदाखेरि चाहिँ बेलुका भएर भइरहेको थियो जे जति छ यही दिन लेखिहालौँ भनेर लेखेको अब फेरि म चाहिँ सर हुनुहुन्थ्यो अनि सरले त्यसमा एडिटेसन पनि गर्नुभयो अशुद्धि शुद्धि पनि बनाइदिनु भयो त्यहीँ आएको अवस्था हो र जस त्यो एउटा शब्दले गर्दाखेरि हामी यहाँसम्म आयौँ यदि त्यो शब्द प्रयोग नगरेर हामी जग्गा पनि दिँदैन थियौँ हामीलाई सुनको डल्लै चाहिएको हुनाले दिएको तर अहिले थाहा भयो क्या सुनको डल्ला आयो कि के को डल्ला आयो भने चाहिँ अहिले वर्तमानमा आयो आएर अहिले चाहिँ पूर्वमा हात लाग्ने भन्ने सन्दर्भमा तर अब यहाँ राजनीतिकै रूपले गर्ने हो भने त कतिपय केस त गर्न पनि सकेनन् उनीहरूको बेइमानी त देखियो तर यसमा एयरपोर्ट नबन्नमा विराटनगरको पनि ठुलो हात चाहिँ छ किनभने त्यो
विराटनगरमा यहाँको 60% अकुपेन्सी छ धरानबाट जति जति पनि एयरपोर्टमा जाने मान्छेहरू छन् र हामी साइकलमा जान सक्थ्यौँ समय बचत हुन्थ्यो र सुरुमा चाहिँ 18 सिट नै हो त्यस कारण हामीले के भने विकास निर्माणका काममा चाहिँ विचार गरेर गरौँ भन्ने कुरा खुला गरेको हो यो कुनै गोप्य होइन आज हाम्रो दुईजना दादा आउनुभयो फर्दर केही छैन हाम्रो त त्यही हो म चाहिँ कुन कुरामा स्पष्ट छु भने एयरपोर्ट नबनेपछि जग्गा फिर्ता हुनुपर्छ भन्ने छु र पीडितको पक्षमा छु म है र चाहिँ नि हाम्रो सर पनि खुलस्त हुनुहुँदो रहेछ उहाँले सबै कुरा भन्नुहुन्छ उहाँले अब त्यही हो कि त बनाउनु पऱ्यो होइन पाइलट प्रशिक्षण केन्द्र के भन्ने होइन भनेदेखि तपाईँको चाहिँ अब जे करार गरेको त्यो अनुसार फिर्ता आउनुपर्छ मैले उता चाहिँ नि मालपत्र पत्र पनि पठाएँ होइन भयो अनि अब अर्कोचोटि चाहिँ पत्रै काट्नु दुईजनालाई है हाम्रो मनोज पिएमको र के अरे हाम्रो अशोक के अरे अग्रवाल उहाँहरूलाई पनि बोलाएर उपस्थित गराएर चाहिँ यो के भएको भन्ने कुरा चाहिँ होइन फर्दर मैले इन्भेस्टिगेट गर्न चाहेको थिएँ एउटा सानो सामान्य कुरा भेट भएकोलाई भन्दा हामी त्यो स्वस्तिका चोक छ नि त्यो पानी चाहिने त्यहाँको किताब पनि बाटो राख्नु पऱ्यो आज किताब पनि यसो मैले उदाहरण राखेको